So Moringa oleifera is considered a superfood, and also on Google, considered a miracle tree. So it provides all the nutrition we need. It has protein, vitamins, minerals, amino acids, and also prevent diseases like hypertension, diabetes. यसले तीन सयवटा रोगलाई काम गर्छ भनेर चाहिँ मैले थुप्रै त्यो अध्ययनमा देखेको छु र हामीले गुगलमा गएर यसलाई शीतल चिनी अथवा मोरिङ्गा भनेर खोज्यौँ भने यसको बारेमा पाउँछौँ हामीले यो दुधभन्दा 17 गुणा बढी क्याल्सियम हुन्छ 100 ग्राम पातमा केराभन्दा 15 गुणा बढी पोटासियम हुन्छ अनि पालकको सागभन्दा 21 गुणा बढी आइरन हुन्छ अनि यो चाहिँ सुन्तला खायो भन्दा 7 गुणा बढी हामीले चाहिँ त्यो भिटामिन सी पाउँछौँ त्यसैले यो निकै उपयोगी छ हाम्रो स्वास्थ्यका लागि हामी जस्तो अन्डर डेभलपिङ कन्ट्रीमा हामीले चाहिँ काजु बदामहरू खान हामीलाई खर्चिलो पर्छ महँगो पर्छ हामीले घरमा हामीले यो बिरुवा लगाएर हामीले चाहिँ यो पात खायौँ भने पनि हामीले चाहिने न्युट्रिसनहरू पुरा पाउँछौँ यसमा 92 न्युट्रिसन हुन्छ 92 न्युट्रिसन भएको प्लान्टहरू नेपाल संसारमै छैन नेपालमा मात्र होइन संसारमै छैन यो सजिलो छ हुर्काउन पनि प्रत्येक घरमा हामीले लगायौँ भने जाग्छ यो सुपर फुड हो यो खानाभन्दा पनि खाना यसले हामीलाई कुनै पनि असर गर्दैन हाम्रा वेदहरूमा पुराणहरूमा पुराना पुस्तकहरूमा यसको बारेमा वर्णन गरेको छ अनि विशेष गरी उसले भन्छ यो चाहिँ नेपालकै हो तिमीहरूको नेपालमै उत्पत्ति भएको हो यो यसको चाहिँ मुख्य चाहिँ नेपाललाई म श्रेय दिन्छु भन्छ तर इन्डियाले चाहिँ यो भारतको हो भन्छ इन्डियाले यो भारतको प्लान्ट हो यो भारतमै भएको हो भन्छ यसमा डिस्प्युट भए पनि जहाँको भए पनि एसियन कन्ट्रीकै ओरिजिन हो यो र संसारभरि अहिले चाहिँ एकदमै चर्चित छ यो सुपर फुडको रूपमा इन्डिया खान सजिलो छ है त्यो पनि भनिदिन्छु यो पातलाई टिप्ने बोइल गर्ने चट्ट पहेँलो पानी आउँछ त्यो पानी खाने अथवा साग बनाउँदै हुनुहुन्छ अलिकति पत्ता सागमा हाल्नुहोस् साग पकाएर खानुहोस् अनि अझ भएन यसलाई हामीले छायामा सुकाएर धुलो बनाएर त्यो रोटीमा बनाएर पनि खान सक्छौँ जस्तो भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले हाम्रो यो हेल्थ एन्ड फिटनेस कार्यक्रममा आफै भन्नुभयो मैले प्रत्येक दिन दुईवटा मोरिङ्गा पराठा खान्छु भनेर त्यो उहाँको त्यो एनर्जी पनि मोरिङ्गाले गर्दा नै भएको मोरिङ्गा फर लभ मोरिङ्गा फर लभ थ्याङ्क यू